पानी बिना माछी हुन्न चारो बिना झरी पानी बिना माछी हुन्न चारो बिना झरी यो जिन्दगी काट्न मन छ सधैँ हाँसखेल गरी भनौँ कसरी म त मन्जरी साँच्चै साथ दिन्छौ र त्यो साथ सन्जरी म त मन्जरी साँच्चै साथ दिन्छौ र त्यो साथ सन्जरी। नमस्ते, म लोकदोहोरी गायिका विनिता गुरुङ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ गीत सङ्गीत अनलाइन टिभी। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद। नमस्कार, गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ। म हिरो चुरोचन। दर्शक महानुभावहरू, आज हामीले विशेष गरेर कलाकारिता क्षेत्र, विशेष गरेर सङ्गीत क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ गायक गोपाल सोनाम। उहाँलाई म गीत सङ्गीत अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। गोपाल सर नमस्ते, यहाँलाई गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ। हजुर धन्यवाद। गीत सङ्गीत अनलाइन टिभी जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले सम्पूर्ण पनि लसो फ्याफुलो भन्न चाहन्छु। केमा व्यस्त हुनुहुन्छ? व्यस्त त अब आफ्नै दैनिकी जीवनयापनकै लागि व्यस्त छु अहिले। सङ्गीतको पाटो त छँदैछ। यावत कुराहरूलाई लिएर अब त्यस्तै छ कामहरू। भर्खरै मात्र नेपाल आइडलबाट आउट हुनुभयो, कस्तो रह्यो त्यहाँको यात्रा? नेपाल आइडलको यात्रा स्टार्टिङदेखि नै अब स्मरणमै रह्यो। अब त्यो आउट भइसकेपछि होइन, आउट हुन पुगेँ। एकदमै सुरुवातको जुन सङ्घर्ष थियो त्यो जुन लेभलसम्म पुग्यो, राउन्डसम्म, त्योसम्म पुग्दाखेरि धेरै गाह्रो थियो होइन, त्यो सजिलो थिएन। अब त्यहाँसम्म पुगेर आउट हुन पुग्यो। अब त्यो मेरो अब दुर्भाग्य भनौँ। सङ्घर्ष के रहेछ त? नेम र फेम भन्छ नि होइन, एउटा कलाकारिता मात्रै एउटा आफ्नो आफूसँग चाहिँ एउटा क्षमता भइकन पनि नहुने, एउटा जनतामाझ, एउटा जनमानसमा चाहिँ एउटा फेम पनि चाहिँदो रहेछ। त्यो फेमको लागि मात्रै भए पनि मान्छेले त्यो अवसर रोज्दो रहेछ। त्यो अवसर रोज्नेमा म पनि परेँ। भनिन्छ नि धन भइसके पछाडि केही पनि चाहिँदैन भन्ने खालको छ नि त हाम्रो समाजमा। धन ठुलो लाग्यो कि तपाईँलाई आज मन ठुलो लाग्यो त यसरी सङ्घर्ष गरिरहँदाखेरि? यो धन ठुलो कि मन ठुलो भन्ने विषयमा मैले अहिले बोल्न सायद त्यति उचित नहोला, किनभने त्यो अनुभव मैले बटुलिसकेको छैन। होइन, तपाईँ जुन खालको एउटा सङ्घर्ष गर्नुभएको छ नि त कलाकारिता क्षेत्रको लागि, तपाईँले सर्वस्व नै त्यागेर एउटा पागल जस्तै भनेर लागिराख्नु भएको छ नि त। धनकै कुरा गर्नु छ भने अब अहिलेसम्म म यहाँसम्म स्थापित र यहाँसम्म आइपुग्नुको एउटै कारण पनि त्यो धनले नै हो होइन। अब मसँग कति खुबी छ, मैले सङ्गीतप्रति कति मैले चाहिँ दिन सक्छु भन्ने कुरा जनतामा चाहिँ त्यो थोरै भए पनि पुगिसकेको अवस्था छ। जनताले मलाई कसरी लिनुभएको छ होइन। गोपाल सोनामले गीत राम्रै गाउने रहेछ र गीत गाउनको लागि गोपाल सोनाम ठिकै मान्छे रहेछ भन्ने किसिमको लिनु भएको होला, त्यो आफ्नोमा छ, अथवा त्यो नहोला पनि त्यो आफ्नोमा छ। तर गोपाल सोनामलाई गोपाल सोनाम बनाउनमा चाहिँ आफ्नो कला सँगसँगै अब धन पनि हो जस्तो लाग्छ। अब धनले नै अब हरेक कुरा पो त भने, अब गीत गाऊ त्यही चाहियो होइन। अब आफ्नो सबै कुरा आफूले क्रिएसन गर्ने कुरा पनि होइन, सबै क्रिएसनहरू किन्नुपर्ने अवस्था नै आउँछ है। अब सङ्गीतमा जोडिनुको लागि अब म त अब डाइरेक्ट भन्ने हो भने धनै हो। तपाईँ यहाँसम्म आइपुग्दाको क्षणहरूलाई सम्झाउनु पर्दा त्यो विगतको दिनहरूलाई कसरी सम्झिनुहुन्छ? एउटा सोखले गर्दाखेरि यो क्षेत्रमा लाग्यो होइन। एउटा सोख सानैदेखिको गीत गाउन पाए हुन्थ्यो भन्ने एउटा सोखले गर्दाखेरि हो। सुरुको काल अब जसरी म सुरुवात यो सङ्गीत क्षेत्रमा भयो नि, त्यो सुरुवातदेखि अहिलेको समयसम्ममा पनि अब मैले आफूले हेर्दाखेरि चाहिँ के भन्ने यसलाई, खै अब मैले आफूले डिस्क्राइब नै कसरी गर्ने भन्ने कुरो छ कि। अब म आफू यो क्षेत्रमा लागेर अब धेरै माथि अब चलेको कलाकारको हिसाबले पनि अब म अहिलेसम्म पुग्न सकेको छैन होइन। अब जनताले चाहिँ अब मेरो गीतहरूलाई अझै पनि सुन्न देख्न पाउनु भएको छैन होइन। मैले आफूले भ्याएसम्म, आफूले भ्याएको समय, आफूसँग भएको आर्थिकलाई चाहिँ म्यानेज गरेर अहिलेसम्म चाहिँ यसो
युट्युब मार्फत हैन 4-5 वटा गीत भिडियोहरू लिएर चाहिँ बल्ल सकिएको छ। अब खै सेटिस्फ्याक्सन अझै पनि छैन त्यो म्युजिक क्षेत्रमा आफूले जुन किसिमको मैले चाहेको थियो नि यतिसम्म चाहिँ म हुनुपर्ने है भन्ने किसिमको जुन लेभल थिङ्किङ थियो मेरो त्यो अहिलेसम्म सेटिस्फ्याक्सन चाहिँ मैले पाउन सकेको छैन। त्यति अलि दुःख लाग्छ। वास्तवमा समाजले चाहिँ यो कलाकारिता क्षेत्रलाई कसरी हेरेको पाउनुभयो? सामाजिक दृष्टिकोणलाई यो साङ्गीतिक क्षेत्रमा चाहिँ के बुझेको छु मैले भन्दाखेरि चाहिँ मेरो अनुभवले चाहिँ सङ्गीतलाई अहिले सामाजिक दृष्टिकोण अलिकति फरक भइसकेको अवस्था छ। हामी सबैले थाहा नै छ यो हैन कुरा, किनभने सङ्गीत अहिले बिकाउ भयो कि अरू भन्दा नि बिकाउ हो, जसले पनि सङ्गीतमा लाग्न सक्ने हैन। र समाजमा जति पनि व्यक्तिहरू हुनुहुन्छ यो सङ्गीतलाई रुचाउने उहाँहरूको ट्रेन्ड नै फरक भयो क्या अहिले हैन। अब कस्तो गीत सङ्गीतलाई ठाउँ दिने भन्ने नै भएन क्या अहिले, भाइरलकै पछाडि दौडिने हैन। अनि यथार्थ के हो, अब वास्तविक सङ्गीत के हो, सङ्गीत केलाई भनिन्छ भन्ने नै यो अहिले यो जति पनि हुन्छ नि अब दर्शक श्रोता नै हुनुहुन्छ हैन, जस्तो भए पनि अब उहाँहरूले जे रुचाउनुहुन्छ त्यही चल्दै हो नि, राम्रो होस् नराम्रो होस् आफ्नो ठाउँमा छ। तर त्यसले गर्दाखेरि ट्रेन्डिङ चाहिँ अलिकति ट्रेन्ड बिग्रियो क्या भन्दा नि सङ्गीत वास्तवमा हुनुपर्ने चाहिँ के थियो र के भइरहेछ यो समाजमा भन्ने चाहिँ अलिक दुःख लाग्छ। तपाईँको लागि चाहिँ सङ्गीत के हो? सङ्गीत एउटा मेरो लागि मेरो अनुभवले चाहिँ एउटा सङ्गीत अब भन्दै त सबैले त्यही भन्छन् हैन, साधना हो हैन। सङ्गीतलाई अब सबैले आफ्नो किसिमले लिएको हुन्छ भनेदेखि मेरो विचारमा चाहिँ सङ्गीत भनेको एउटा मेरो लागि है, अब अरूको लागि मैले अब नहुन सक्छ हैन, सरी भन्न चाहन्छु। मेरो लागि चाहिँ सङ्गीत भन्ने कुरा एउटा जिउनलाई जति पनि हामीलाई चाहिन्छ नि, जति पनि आधारहरू एउटा मानिस भइसकेपछि एउटा अपरिहार्य कुरा चाहिँ सङ्गीत नै हो, जिउने माध्यम नै सङ्गीत हो भन्ने चाहिँ म बुझ्छु। 1 दर्जन हाराहारी त गीत गाइसक्नु भएको छ, त्यो गीतमध्ये समाजलाई चाहिने गीत पनि गाउनुभयो होला। त्यो गीत सुनाउनु पर्दा हाम्रो कुन गीत सुनाउनुहुन्छ? समाजकै लागि चाहिने गीत भन्नुभयो हजुरले होइन। अब यो कुरालाई भाषी भने नेपालीमै गरेको छ मैले चाहिँ। अब विशेष त म तामाङ भइकन पनि अब तामाङ भाषामै मैले चाहिँ गीत रेकर्ड चाहिँ गरेको छैन हैन। किन भनेदेखि फेरि अब तामाङ भइकन पनि तामाङमा किन चाहिँ सेलो गीत नगाएको भन्ने किसिमको एउटा साथीभाइको गुनासो पनि छ। तर यो इन्टरभ्यू मार्फत चाहिँ म के खुलाउन चाहन्छु भनेदेखि तामाङ सेलो धेरै छन् अहिले। तामाङ सेलो जगतमा जति पनि उदाएका र जति पनि अग्रजहरू थिए उहाँहरूले जति पनि चाहिने जति उहाँहरू छ नि त, एउटा सृष्टि एउटा के भन्छ एउटा छापहरू छ नि त। तैपनि तामाङ सेलोलाई यो व्यापक रूपमा लिन सकेको छैन के, मेरो व्यक्तिगत बुझाइ चाहिँ यो छ। र मैले तामाङ भाषामै चाहिँ किन सेलो गाइनँ भन्दाखेरि चाहिँ सेलो गाउने तर नेपाली सेलो गाउँ। तामाङ हजुर नेपाली भाषामै सेलोमा ढाल्दाखेरि यो त नेपाली जति पनि हुनुहुन्छ जहाँ पनि हुनुहुन्छ सबैले सुन्न पायो नि त। तामाङ सेलोकै फ्लेभरमा नेपाली भाषाबाट पनि सेलो गर्दाखेरि यस्तो राम्रो सुनिरहेछ भन्ने किसिमको छाप हो चाहिँ त्यो पनि एउटा मौलिकता हो नि त, एउटा मौलिकतासँग जोडिएको कुरा त हो नि भनेर चाहिँ मैले एउटा आफ्नो समाज सुहाउँदो एउटा चाहिँ लोसार सम्बन्धी गीत चाहिँ गाएको छु मैले हैन। यो गीत एक टुक्रा सुन्छु। हुन्छ। पुर्खाको चिनारी लोछार हाम्रो मङ्गोल जातिको पर्व हो। पुर्खाको चिनारी लोछार हाम्रो मङ्गोल जातिको पर्व हो। आफ्नै भाषा आफ्नै भेषा संस्कृति हाम्रो गर्व हो। आफ्नै भाषा आफ्नै भेषा संस्कृति हाम्रो गर्व हो। तपाईँले यो गीतमा आफ्नै संस्कार आफ्नै पहिचानको कुराहरू चाहिँ शब्दमा पनि उठेको छ। तामाङ समाजको लागि यो तामाङ सेलो सङ्गीत चाहिँ के हो त? तामाङ सेलो तामाङ समाजको लागि जहाँसम्म तामाङको एउटा पहिचानै सेलो हो। तामाङ सेलो केले भनिन्छ भन्दा तामाङको रीतिस्थिति रहनसहन भाषा वेशभूषालाई झल्काउने गरिकन त्यहाँका लोक भाकाहरू ठेट भाकाहरूलाई समेटेर एउटा
तामाङको एउटा पहिचानलाई दर्शाउने माध्यम नै तामाङ सेलो हो भन्ने चाहिँ मलाई लाग्छ है, मेरो व्यक्तिगत बुझाइ। ठ्याक्कै मौलिक सङ्गीत भनौँ, शब्द भनौँ, साँच्चीकै आएको छ कि छैन, के छ ठ्याक्कै भन्नुपर्दा? अब अलिकति यो कुरामा मैले चाहिँ प्रश्टाउनु पर्दाखेरि चाहिँ अब तामाङ सेलोको मौलिकता बोकेको एउटा शब्दहरू हुन्छ नि, जुन किसिमको जुन थेट शब्दहरू, त्यो अहिले बिरलै मात्रै पाउन सकिन्छ। जुन हामीले सुनिरहेकै छौँ, जति पनि कुरै आयो, जति पनि गीत होस्, जुनैसुकै गीत होस्, ट्रेन्डिङमै जानु पर्यो। ट्रेन्डिङमै जानको लागि जुनै पनि शब्द हालिदिने हो। त्यस्तो कारणले गर्दाखेरि मौलिकता त धेरै नै कम भइसकेको छ। जस्तो किसिमको पहिला अग्रजहरूले जुन किसिमको तामाङ सेलोको छाप छोड्नु भएको थियो, त्यो छाप अहिले छैन। ठिक छ, नाच्ने गाउने मिठास आफ्नोमा छ होला होइन, तर तामाङ को एउटा संस्कृति मौलिकता जोगाउने किसिमको शब्दहरूलाई समेटिएर अहिलेसम्म चाहिँ मलाई त्यति चित्तबुद्ध चाहिँ छैन। अहिले आफ्नो समाजको लागि तामाङ सेलो सङ्गीतले होइन, जसले भनौँ न कसरी चाहिँ नेतृत्व गर्दै आइरहेको जस्तो लाग्छ तपाईँलाई? अब समाजको उठानकै सम्बन्धमा चाहिँ अब सबै गीत त्यस्ता नराम्रो नै भन्ने होइनन्, नराम्रोमा पनि त्यस्तो गरिने पनि मिल्दैन। गीत गीतै हो, सङ्गीत सङ्गीतै हो। अघि भने दर्शकले रुचाउनुहुन्छ भने सबै राम्रै हो होइन, दर्शकै हातको कुरा हो। तर कतिपय कुरा चाहिँ जस्तै अब 2-4वटा गीतहरू मैले अहिले त्यो निकै राम्रो पनि छन् कि, जुन एकदमै राम्रो भाकाहरू मिलाएर होइन, अब पुरानै भाकालाई फेरि नयाँ रिमिक्स गरेर होस्, यसै होस्, समाजको नै एउटा कुराहरूलाई लिएर चाहिँ बनाएका होइन, त्यो गीतले गर्दाखेरि पनि ओहो तामाङ समाज यस्तो रहेछ भन्ने किसिमको चाहिँ झट्ट मान्छेले चाहिँ ओहो भन्ने किसिमको पार्नेसम्मको एउटा गीतहरू पनि छ है, कतिपय गीतहरू पनि छ। तर कतिपय गीतहरू चाहिँ नाच्ने मात्रै के, नाच्नकै लागि मनोरञ्जन मात्रै केन्द्रित रहेर चाहिँ बनाएको गीतहरू पनि छन्, जसले गर्दाखेरि मैले त्यसले समाजमा कस्तो खालको प्रभाव पार्छ त? प्रभाव भनेको अब प्रभाव चाहिँ अब सकारात्मक भन्दै नकारात्मक धेरै देख्यो कि। अहिलेको जेनेरेसनहरू अब कतै अब बिहे वर्तमान कुनै एउटा समारोहमा यदि चाहिँ प्रोग्राम भयो भने अब त्यहाँ के नाच्ने गीत चाहियो, एकदम हुन्छ नि, चाहिएन धुमधडाका। अब चोली फरिया होइन, अब हाम्रो चाहिँ हुन्छ नि तामाङको एउटा हुन्छ नि चाहिँ पहिचान सम्बन्धी गीत भइकन पनि डान्स गर्नेले के गरिरहेछ त्यहाँ, आफ्नै पारामा लुगा लगाएर चाहिँ डान्स गरिरहेछ। सेलोले त के माग्छ? सेलोले त अभियसली तामाङ नै कल्चर झल्कीको ड्रेस माग्छ नि त होइन। अब मोडर्न ड्रेस लगाएर अब तामाङ गीतमा नाच्यो भने त तामाङ सेलोको महत्त्व त भएन होइन। त्यो किसिमको विकृतिहरू चाहिँ अहिले जन्मिँदैछ कि अहिलेको जेनेरेसनले त्यो बुझ्दैन कि। अब तपाईँसम्म आइपुग्दाखेरि तपाईँले यो बोलिरहँदाखेरि तपाईँहरू चाहिँ यसको लागि होइन सुधार्नुपर्छ, समीक्षा भएर राम्रो चिज चाहिँ लिएर आउनुपर्छ होइन, हाम्रो पुरानो चिजहरू आउनुपर्छ, इतिहास राख्ने खालको आउनुपर्छ भनेर चाहिँ कतिको लाग्नु भएको छ? अब साङ्गठनिक हिसाबले त अब लागि परिरहेका हाम्रा अग्रज दाजुहरू पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। म त्यसरी साङ्गठनिक हिसाबले म त त्यसरी लागेको छैन, आबद्ध पनि म कुनै पनि छैन अहिलेसम्म होइन। अब व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ मलाई अघि मैले भनेको चाहिँ कुरा अनुसारले व्यक्तिगत रूपमा पनि मलाई त्यस्तो किसिमको चाहिँ मौलिकता विपरीतको कुराहरू मलाई मन पर्दैन होइन। सकभर त्यस्तो नहोस् भन्ने पनि चाहन्छु। र मबाट के हुनसक्छ भन्दा यदि मैले यदि कुनै पनि समाजलाई केही चाहिँ दिन यदि मैले चाहेँ भने चाहिँ अभियसली मैले जुन कुरा गरेँ त्यो कुराहरूलाई समेटेर जान पाऊँ कि, मौलिकता देखाएर जान पाऊँ, तामाङको एउटा कल्चर देखाउन पाऊँ होइन विश्व सामु। बरु पुरानो भन्दैमा पुरानो बिल्कुलै पुरानो पनि चाहिएन, त्यसले नयाँमा रूपान्तरण गरौँ। तर नयाँमा रूपान्तरण गर्दाखेरि पनि अझ राम्रो वाह हुन्छ नि त, नयाँ पुस्ता भइकन पनि राम्रो गरेछ है भन्ने किसिमको अग्रजहरूले हेर्नु हुँदाखेरि पनि माया आशीर्वाद पाओस् न, त्यस्तो किसिमको चाहिँ एउटा सिर्जना गर्न पाऊँ भन्ने मेरो एउटा सपना छ होइन। अब हेरौँ कतिसम्म सपना अब साकार गर्न सक्छु भन्ने चाहिँ हो। अहिलेको पुस्ता धेरैजना चाहिँ गीत सङ्गीतमा हुमिनु भएको छ। तपाईँको नजरमा सङ्गीत बुझेर आउने कति जति होला? वास्तवमा यही चाहिँ सङ्गीत हो, अब सङ्गीतमै हामी जीवन बिताउँछौँ भनेर जो चाहिँ लागिराख्नु भएको छ, तपाईँको नजरमा कति जति पर्छन्? किनकि तपाईँको सर्कलमा त तपाईँले सबै चिज थाहा हुन्छ, पक्कै पनि तपाईँ पनि केही बुझेर आउनुभएको छ होला
त केही सिकेर आउनुभएको छ होला, के छ? अहिलेको जेनेरेसनमा सङ्गीतलाई एउटा अध्ययन गरेर गहन रूपमा लिएर यो सङ्गीतलाई चाहिँ म सङ्गीतमा लागेर मैले सङ्गीतलाई चाहिँ के योगदान दिनुपर्छ भनेर लागि परेकै व्यक्तिहरूको त म धेरै कमी देख्छु हैन। अध्ययनको त कुरै छोड्नुहोस् हैन। अहिले अब आधुनिकता छ हो, घरमै बसेर आफ्नो एउटा केही साङ्गीतिक एउटा कुनै सङ्गीतसँग जोडेको कुनै पनि कुराहरू सिक्दै आफैले पनि क्रिएसन गर्न पाउने एउटा सुविधा घरघरमै छ हैन। त्यो कारणले गर्दाखेरि गुरु समातेर एउटा सङ्गीत सम्बन्धी अध्ययनै गरेर सङ्गीतमा लागि परेकाहरू धेरै नै कमी देख्छु हैन। त्यो बिल्कुलै नराम्रो पनि हो हैन। त्यसले गर्दाखेरि नै हो कि यो सङ्गीतप्रति मार्केटमा असर पर्छ कि पर्दैन? असर पर्दैन हैन। भोलि सङ्गीत बजारको हिसाबमा जाने हो भने, भोलि एकाडेमिक रूपमा जाने हो भने यसले असर गर्छ कि गर्दैन? धेरै नै असर गर्छ। असर गर्ने भएर नै को टिक्ने कि को टिक्ने र को टिकिरहेछ भन्ने कुरा ठ्याक्कै थाहा पाउँछ नि। अब कोही गीतहरू भाइरल भइहाल्छ हैन, चलिहाल्छ एकदम धुमधडाका हैन, भ्युज पनि टन्नै कमाएका, रातारात चाहिँ मिडियामा चम्केकाहरू 1 महिनापछि गायब पनि हुनसक्छ कि। कारण के हो त? अब जनतालाई दर्शक श्रोतालाई कस्तो किसिमको गीतहरू कुन बेला मनपर्छ भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन। हत्ता आइदिन्छ, सट्ट चलिदियो हैन, मान्छे रातारात भाइरल पनि भइदिन्छ। अब भोलिबाट त्यस अर्को त छैन। किन छैन भन्दा उसँग त अध्ययनै छैन। फिल्टर हुन जरुरी छ कि छैन? ठ्याक्कै पोइन्टको कुरा, फिल्टर त हुनैपर्छ। फिल्टर भएर साँच्चीकै प्रतिस्पर्धीकै हिस्सामा अथवा अध्ययनकै हिस्सामा जाने हो भने, भोलि काउन्ट गर्ने हो भने कलाकारहरू धेरैको सङ्ख्यामा देखेला कि कमको सङ्ख्यामा देखेला त? धेरै कमको सङ्ख्यामा देखिन्छ। जति देखिनुहुन्छ एकदम युनिक देखिनुहुन्छ कि। एकदम सङ्घर्षरत सङ्गीतकर्मीहरू हुनुहुन्छ। नेपाली गीत सङ्गीत जगतमा होस् या नेपाली गीत सङ्गीत जगतकै एउटा अर्को हाम्रै तामाङ समाजको सेलो जगतमा जति पनि सङ्गीतकर्मी हुनुहुन्छ नि, धेरै मेहनती, धेरै अध्ययन गरेका पनि हुनुहुन्छ के व्यक्तिहरू। तर उहाँहरूले बिचरा छाया, उहाँहरूलाई जुन सङ्गीत सम्बन्धी ज्ञानै नभएको मान्छेहरूले भाइरलको चक्करमा उहाँहरूले छाया पारिदिइरहेछ कि। उहाँहरू अगाडि आउनै सकेको छैन। त्यो दुःख लाग्छ नि त। यदि त्यसरी चाहिँ छानियो भने त्यस्ता व्यक्तिहरू त अगाडि आउन पाउने हो नि त। हो, त्यही हो। वास्तवमा जोसँग जुन क्षमता छ त्यो व्यक्तिहरू त्यो क्षेत्रमा अगाडि नआएकै हो त। एकदम। अहिले त एउटै व्यक्ति कम्पोजर, एउटै व्यक्ति एरेन्जर, एउटै व्यक्ति डाइरेक्टर, एउटै व्यक्ति हरेक किसिमका चाहिँ गरेर चाहिँ चलिरहेछ। अब त्यहाँ अब बेस्ट चाहिँ केले मान्ने? उसलाई बेस्ट कम्पोजर मान्ने कि बेस्ट एडिटर मान्ने कि बेस्ट डाइरेक्टर मान्ने कि के मान्ने नै उ छ कि एक्लैले भ्याइदिन्छ। बाध्यता पनि होला नि त। बाध्यता पनि हुनसक्छ होइन, किनकि लगानीको हिसाबमा धेरै जान्छ पनि, तर आय स्रोतको हिसाबमा कम पनि हुन सक्ला। के छ आर्थिक अवस्था कलाकारिता क्षेत्रमा लागेको व्यक्तिहरूको? कमाउने भन्ने हिसाबले त कलाकारितामा लाग्ने नै होइन, सिधै कुरा। यदि कसैले कमाएर, यो एउटा आत्मसन्तुष्टि हो होइन। यदि आफूसँग कला छ, आफूलाई कि त आफू मात्रै निहित गरेर राख्नु पऱ्यो आफ्नो कलालाई। यदि बाहिर बजारमा चाहिँ प्रस्फुटन गर्न चाहन्छ, जनता सामु आफ्नो आवाज आफ्नो कला देखाउन चाहन्छ भने उसले आफूलेबाट योगदान दिने हो। सङ्गीतबाट म यति कमाउँछु, म यति थुच्छु भन्ने किसिमले लागेर चाहिँ मलाई चाहिँ लागेर, किन म आफू पनि त्यस्तै व्यक्ति हो। त्यो नै हो के विकृति। मैले अघि कुरा ल्याएँ नि, किन मान्छेले गाउनु छ, रातारात चल्नु छ। अब यसको फाइदा कसले लिने भयो? त्यस्तै बिचौली लिने हो कि, बिचौलीले कमाउने हो। यही त हो नि विकृति। यदि त्यस्तो नहुँदो हो त अर्कै हुन्थ्यो। सायद गोपाल सोनाम अलिक पछि जन्मिन्थ्यो होला कि सङ्गीत दुनियाँमा होइन, अझै निखारेर जन्मिन्थ्यो होला। अथवा गोपाल सोनाम जस्तै अर्को पनि कलाकारहरू बाँकी छन् नि होइन। गोपाल सोनामले दर्जनौँ गीत गाइसके, गोपाल सोनाम अझै पनि यो अवस्थामा छु होइन। अथवा गोपाल सोनामभन्दा पछि आएका जम्मा 2 गीत गाएको होला होइन। अब ऊ रातारात भागल हुन् होइन भनेपछि के कारणले यही किसिमले त हो नि। अबको ट्रेन चाहिँ सङ्गीतमा कस्तो चल्न आवश्यकता छ त त्यसो भए? अब सङ्गीत नाच्नलाई बनाउने हो कि बाँच्नलाई बनाउने हो भन्ने कुरामै अन्योलता छ कि अहिले बजारमा।
अघि भन्नु भने बाध्यता जुन किसिमको खर्च धेरै हुन्छ हो। अब खर्च जोगाउनुकै हिसाबले भयो भने अघि भने एउटै व्यक्ति वान म्यान आर्मी टाइपको होइन, सबै गर्नुपर्ने अवस्था नै आउँछ। त्यसले गर्दाखेरि राम्रो प्रडक्ट आउँदैन के, राम्रो प्रडक्ट आउँदैन। अब एउटा व्यक्तिले सबै काम गर्न थाल्यो भने कुन काम चाहिँ उसको प्रोफेसनल हुन्छ त? हुँदैन नि त। एउटै काम एउटा व्यक्ति गरेर प्रोफेसनल हुनसक्छ कि न? प्रडक्ट राम्रो आउँछ हो, न त्यो सदाबार रहन्छ, अनि बिक्री त्यति नै भएको नि। तपाईँको कुनै गीत सुन्न सक्छौँ? मेरो एउटा अहिले नेपाली सेलो भनौँ न होइन, अब तामाङ सेलोकै भित्रमा एउटा मैले घुम्नमा राम्रो राजधानी, हाम्रो आदरणीय दाइ विपिन वर्माजीको शब्दमा र आत्मीय मित्र हाम्रो प्रकाश लामाजीको चाहिँ कम्पोजमा रहेको चाहिँ घुम्नमा राम्रो राजधानी गीत चाहिँ अहिले 100K भ्युज चाहिँ क्रस हुन सफल भएको छ मेरो आफ्नो युट्युब च्यानलबाट। त्यही गीतको म सानो अंश चाहिँ यहाँहरू माझ म सुनाउन चाहन्छु। घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी, हो घुम्नमा राम्रो राजधानी, मान्छेमा राम्रो घरानी, फक्काउने केटा धेरै छ, तिमी छौ मेरो मन खानी, फक्काउने केटा धेरै छ, तिमी छौ मेरो मन खानी। यो गीत मेरो आफ्नै गोपाल सोना युट्युब च्यानलमा मैले चाहिँ राखेको छु। यहाँहरूले जति पनि मलाई यो इन्टरभ्यूमा हेर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ मेरो गोपाल सोना अफिसियल युट्युब च्यानल सर्च गरेर यो गीत चाहिँ हेर्न सक्नुहुनेछ। भर्खर नयाँ स्टार्टिङ हो मेरो च्यानल पनि, यहाँहरूले माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। के छ अबको योजना गीत सङ्गीतमा? अब नेपाल आइडलबाट बाहिरिसकेपछि अलिकति दिमागमा अर्कै कुराहरू छन चाहिँ होइन। अब कुन यो ठाउँ चाहिँ छ अब हजुर अब एउटा वाइल्ड कार्ड को सिजन सुरु भएको छ है। अब कतिसम्म भाग्यमानी छु अब थाहा पाउँछ। अब वाइल्ड कार्डभित्र अब फेरि म सङ्घर्ष गर्नेछु, फेरि म एकचोटि ट्राई गर्छु वाइल्ड कार्डभित्र छिर्नको लागि। पक्कै पनि मलाई दर्शक श्रोताहरूले माया गर्नुहुने छ, मलाई पनि मेरो अनुहार यो कतिपय दर्शकहरूले चिनिसक्नु भएको छ। यहाँहरूलाई पक्कै पनि म फेरि वाइल्ड कार्डबाट इन्ट्री होस् भन्ने चाहनुहुन्छ भने म एकचोटि ट्राई गर्छु। यहाँहरूको त्यो विश्वास, त्यो मायाले म थाती राख्दै यहाँहरूको माया र आशीर्वाद फेरि यो सिरोपर गर्नको लागि म त्यहाँ जाने कोसिस त गर्नेछु। यहाँहरूले मलाई पक्कै पनि एकदम बेस्ट विस गर्नुहोला। त्यो चाहिँ छ। अब हेरौँ, अब कोसिस त गर्ने नै हो। अब कोसिस गरिसकेपछि जान पाउने नपाउने अब उहाँहरूकै कुरा छ। नेपाल आइडल जस्तो अब ठुलो प्लेटफर्म, नेपालको सबैभन्दा पहिलो रियालिटी सो पनि भनिन्छ। एकदम मिस गरिरहेछ। हामी जाँदै तपाईँको आवाजमा रहेको एउटा आधुनिक गीत सुनेर हामी छुट्टिन्छौँ। नेपाल आइडलमा म जुन सिजनमा आउट भएको थिएँ त्यही गीत गाउँछु म। त्यही हाम्रो भजन शिरोमणि भक्तराज आचार्यजीको गीत। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। यो प्रस्तुति नै मेरो अन्तिम प्रस्तुति रह्यो नेपाल आइडल सिजन 4 मा। यहाँहरूले मैले यही गीत सुनाएँ यही कार्यक्रम मार्फत। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू हिरोजी, मलाई यो अवसर दिनुभयो। मेरो भित्री कुराहरू, मेरो अन्तर्वार्ता यहाँले मैले यहाँलाई दिने एउटा मौका पाएँ। जुन किसिमको यहाँ जस्तो किसिमको एरेन्जमेन्ट हजुरले गर्नुभयो मेरो लागि धेरै धेरै आभारी छु। यस्तै माया, यस्तै साथ सपोर्ट सदा पाइरहँ। र जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, मलाई फेरि पनि मेरो गीतहरूलाई, मेरो सङ्गीतहरूलाई यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनुहोस्। सकेसम्म राम्रो गीत सङ्गीत पस्किने बाचा गर्नेछु भन्दै यहाँहरू सम्पूर्णमा बिदा चाहन्छु। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गायक
गोपाल सोनमसँग आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। पानी बिना माछी हुन्न चारो बिना झरी पानी बिना माछी हुन्न चारो बिना झरी यो जिन्दगी काट्न मन छ सधैँ हाँसखेल गरी भनम कसरी म त मन्जरी साँच्चै साथ दिन्छौ र त्यो साथ सन्जरी म त मन्जरी साँच्चै साथ दिन्छौ र त्यो साथ सन्जरी। नमस्ते, म लोकदोहोरी गायिका विनिता गुरुङ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ गीत सङ्गीत अनलाइन टिभी। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद।